आज हामी केमिकल रिएक्सन एन्ड इक्वेसनको कन्टिन्यूमा छौँ र गएको लेसनदेखि नै हामीले सिक्दै आइराखेका थियौँ डिफ्रेन्ट काइन्ड अफ अथवा डिफ्रेन्ट टाइप अफ केमिकल रिएक्सन हामीले सिक्दै आएका थियौँ। जस्तै हामीले सिक्यौँ कम्बिनेसन रिएक्सन, डिकम्पोजिसन रिएक्सन, थर्मल डिकम्पोजिसन रिएक्सन, इलेक्ट्रोलाइसिस रिएक्सन, फोटोलाइटिक रिएक्सन र डिस्प्लेसमेन्ट रिएक्सन। यो सबै रिएक्सनहरूको विषयमा हामीले हेर्दै र सिक्दै डिस्कस गर्दै हामी आएका छौँ र आजको हाम्रो मेन टपिक के छ भन्दाखेरि चाहिँ डबल डिस्प्लेसमेन्ट रिएक्सन। जस्ट बिफोर योभन्दा अगाडि हामीले डिस्प्लेसमेन्ट रिएक्सनलाई हामीले सिकेको थियौँ भनेदेखि चाहिँ आजको लेसनमा डबल डिस्प्लेसमेन्ट रिएक्सन हामी सिक्दैछौँ। डबल डिस्प्लेसमेन्ट रिएक्सन बुझ्नको लागि यहाँ एउटा एक्टिभिटी 1.10 यो एक्टिभिटीबाट हामी बुझ्नेछौँ। यो एक्टिभिटी चाहिँ ल्याबमा गरिने एक्टिभिटी हो, तर पनि आज हामी सिम्पल प्रकारले भिडियोबाट नै हामीले बुझिहाल्छौँ हो, हामी भिडियोबाट बुझिहाल्छौँ। र एक्टिभिटीमा के रहेछ भन्दाखेरि चाहिँ टेक अबाउट 3 ml of sodium sulfate solution in a test tube। एउटा टेस्ट ट्युबमा 3 ml of sodium sulfate 3 मिलिलिटर हो सोडियम सल्फेट एउटा लिक्विडमा त्यो एउटा सब्स्टेन्स चाहिँ हामीले एउटा टेस्ट ट्युबमा लिनु पर्यो। यहाँ दुईवटा टेस्ट ट्युबको एउटा एक्टिभिटी हो, त्यसमा एउटा टेस्ट ट्युबमा चाहिँ हामीले लिनु पर्यो सोडियम सल्फेट। इन एनदर टेस्ट ट्युब, अब अर्को टेस्ट ट्युबमा चाहिँ हामीले लिनु पर्यो 3 मिलिलिटरकै गर्दाखेरि एमाउन्ट अफ सब्स्टेन्स चाहिँ दुईटैमा बराबरी छ, 3 ml 3 ml को दुईटैमा लिनु पर्यो। एउटामा रहेछ बेरियम क्लोराइड रहेछ, बेरियम क्लोराइड सल्युसन, बेरियम क्लोराइड सल्युसन त्यो लिनु पर्यो र त्यसलाई चाहिँ हामीले यति सिम्पल आजको एक्टिभिटी छ कि यति साह्रो सिम्पल छ, त्यसलाई खाली मिक्स गर्न मात्रै। यहाँनिर लेखेको छ मिक्स द टु सल्युसन, फिगर 1.9। यहाँ 1.9 फिगरमा तपाईँले देख्नुहुन्छ होइन, देख्नुहुँदैछ 1.9 फिगर हो यो। तपाईँले यहाँनिर दुईवटा टेस्ट ट्युब छ, एउटा टेस्ट ट्युब भयो अर्को टेस्ट ट्युब हो। यहाँ माथि एक्टिभिटिजमा भनेको जस्तो यो टेस्ट ट्युबमा रहेछ तपाईँको बेरियम क्लोराइड, एउटा टेस्ट ट्युब भयो, अर्को टेस्ट ट्युबमा चाहिँ सोडियम सल्फेट छ, त्यो ल्याउनु अरे। सोडियम सल्फेट चाहिँ बेरियम क्लोराइड भएकोमा जस खनेर मिसाएको छ। कति सिम्पल है, त्यसैमा हामीलाई याद भइहाल्छ। तर प्रत्येक एक्टिभिटी चाहिँ तपाईँले नभुल्नुहोस्, भुलेर यसलाई चाहिँ बडो ध्यानसँग तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। एक्जामिनेसनको लागि धेरै इम्पोर्टेन्ट छ र यो दुईवटा मिसाउँदाखेरि वाट डु यु अब्जर्भ होइन, के अब्जर्भेसन आउँछ होइन। डबल डिस्प्लेसमेन्ट रिएक्सन भयो भनेर हामी कसरी थाहा पाउने र कस्तो खालको डिस्प्लेसमेन्ट मतलब रिएक्सन भयो भन्ने कुरामा अब हामी जानेछौँ है। हामीलाई कुनै पनि दुईवटा सब्स्टेन्स मिलाएपछि चाहिँ अब कस्तो खालको नतिजा होइन, कस्तो खालको रिजल्ट त्यसले दिन्छ त्यो चाहिँ अब हामी हेर्दै जानेछौँ हो। अब यहाँनिर तपाईँले देखिहाल्नु भयो होइन, फर्मेसन अफ बेरियम सल्फेट एन्ड द सोडियम क्लोराइड। यो जस्ट हामीले मिसाएको मात्रै हुन्छ। मिसाएपछि चाहिँ के अब्जर्भेसन भयो भन्दाखेरि यहाँनिर पनि लेखेको छ यो एक्टिभिटिजले नै, र पनि हामी एउटा त्यसको अब्जर्भेसनलाई हामी लेख्नेछौँ। अब्जर्भेसन एक्टिभिटीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब्जर्भेसनमा हामीले ध्यान दिनु पर्यो होइन। अब्जर्भेसनमा चाहिँ
लेख्नु पर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ a white substance insoluble in water observation हो यो a white substance which is insoluble in water is formed यहाँनिर चाहिँ के फर्म हुने रहेछ भन्दाखेरि चाहिँ एउटा सेतो नयाँ सब्सटेन्स फर्म हुन्छ नयाँ सब्सटेन्स फर्म हुन्छ त्यो चाहिँ इन्सोलुबल यहाँ देख्नु हुँदैछ है इन्सोलुबल भनेको नमिसिने मिक्स नहुने इन्सोलुबल इन वाटरमा चाहिँ नमिसिने प्रकारको खालके एक प्रकारको नयाँ सब्सटेन्स फर्म हुन्छ त्यो सब्सटेन्सलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रिसिपिटेट भन्छ हैन त्यो सब्सटेन्सलाई प्रिसिपिटेट भन्छ प्रिसिपिटेट भनेको चाहिँ एउटा इन्सोलुबल सब्सटेन्स व्हाइट कलरको यो फर्म हुन्छ अब यसैबाट हामीले यो पनि लेखिहालौँ है त्यो चाहिँ के भन्दाखेरि चाहिँ प्रिसिपिटेसन यो पनि हाम्रो एउटा केमिस्ट्रीको सब्जेक्टमा यसलाई स्टडी गर्दा बार हामीलाई सोधिने बार हामीले क्वेसन गरिने यो एउटा टपिक हो व्हाट इज प्रेसिपिटेसन भन्ने कुरा चाहिँ आउँछ यहाँनिर प्रेसिपिटेसन रियाक्सनमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ कुनै पनि एउटा रियाक्सनमा चाहिँ जब यो प्रेसिपिटेट फर्म हुन्छ नि त्यसैलाई नै प्रेसिपिटेसन भन्छ यहाँ तपाईँले अघि बुझिसक्नु भएको छ र पनि तपाईँलाई म अलिकति लेखिदिँदैछु है बुझ्नको लागि जुनै पनि प्रकारको रियाक्सन होस् एनी रियाक्सन that produces प्रेसिपिटेट जसले चाहिँ प्रेसिपिटेटलाई प्रड्युस गर्छ नि त्यसलाई चाहिँ प्रेसिपिटेसन भन्छ है यो त सजिलो कुरा छ प्रेसिपिटेसन यो प्रेसिपिटेसन रियाक्सनमा चाहिँ के हुँदो रहेछ एउटा इन्सोलुबल सब्सटेन्स भन्छ व्हाइट कलरको त्यो प्रड्युस गर्ने रियाक्सनलाई चाहिँ त्यो खालको एउटा एक्टिभिटी जसमा चाहिँ प्रेसिपिटेसन फर्म हुन्छ त्यसलाई नै प्रेसिपिटेसन रियाक्सन भन्छ त एउटा प्रश्न आउँछ यो प्रेसिपिटेसन रियाक्सन चाहिँ कसरी भयो त यो व्हाइट कलरको एउटा सब्सटेन्स प्रेसिपिटेट कसरी फर्म भयो भन्दाखेरि चाहिँ it is due to the reaction between barium and सल्फेट यो ब्यारियम र सल्फेटको
रियाक्सन भएपछि चाहिँ प्रेसिपिटेट फर्म हुन्छ। बुझ्नुभयो है? बेरियम सल्फेट फर्म हुन्छ। यो बेरियम र सल्फेट जब यो रियाक्सन हुन्छ त्यसैले चाहिँ प्रेसिपिटेट भनिन्छ। अब हामी सिक्नेछौँ यो आजको एक्टिभिटिज अनुसार हामीले रियाक्सन लेख्न सिक्नुपर्छ। हामीले जहिले पनि केमिकल रियाक्सन हामी एक्टिभिटी गर्छौँ भनेदेखि यो रियल हो। यहाँ एउटा सब्स्टेन्स भन्छ बेरियम क्लोराइड, यहाँनिर छ सोडियम सल्फेट। यसलाई अब हामीले मिक्स गर्दैछौँ भनेको चाहिँ एड गरेको नि त हामीले, होइन? एड गर्दैछौँ भनेदेखि हामीले केमिकल रियाक्सनमा पनि हामीले एड गरेर लेखेर हामीले देखाउन सक्नुपर्छ, ठिकै होइन? अब हामी केमिकल रियाक्सन लेख्न सिक्नेछौँ। हामी आजको रियाक्सन हो हाम्रो वर्ड इक्वेसनमा म लेख्दैछु सोडियम सल्फेट एन्ड बेरियम क्लोराइड। बेरियम क्लोराइड प्लस सोडियम सल्फेट नयाँ सब्स्टेन्स फर्म हुन्छ। मिक्स गर्दाखेरि नयाँ सब्स्टेन्स चाहिँ भयो हाम्रो बेरियम सल्फेट। बेरियम सल्फेट प्लस सोडियम क्लोराइड। यो वर्ड इक्वेसन भइहाल्यो। यसको विषयमा तपाईलाई धेरै प्र्याक्टिस गराउनु थियो, तर तपाईले यो डिफ्रेन्ट टाइपको भिडियो हेर्दै आउँदा तपाईले प्रत्येक भिडियोमा चाहिँ रियाक्सन लेख्न सिकाइएको छ। त्यसैबाट नै तपाईलाई प्र्याक्टिस हुन्छ भनेर है। त्यसैले गर्दा तपाईलाई म यो वर्ड इक्वेसन त्यहाँदेखि फर्मुलिक इक्वेसनमा म लेख्न सिकाउँदछु। अनि प्रत्येक एक्टिभिटीमा ब्यालेन्स पनि गर्न तपाईलाई सिकाइराखेको छु। त्यसो हुँदाखेरि तपाईले ब्यालेन्स पनि गर्न सिक्नुहुनेछ, लेख्न सिक्नुहुनेछ र डिफ्रेन्ट काइन्ड अफ रियाक्सन पनि तपाईले सिक्नुहुनेछ। अब यसलाई फर्मुलिक यसमा लेख्नु पर्दा बेरियम क्लोराइड, बेरियमको सिम्बल Ba, क्लोराइनको Cl, भ्यालेन्सी याद गर्नु पर्दा BaCl2 मिक्स गरे चाहिँ हामीले प्लसले देखाउँछौँ। सोडियम सल्फेट, सोडियमको फर्मुला हामीलाई याद छ, सल्फेटको पनि हामीलाई याद छ। सल्फेटको SO4 हो सोडियम सल्फेट। यसको पनि त हामीलाई भ्यालेन्सी याद हुनु पर्यो, होइन? अन्त सोडियमको भ्यालेन्सी सल्फेटलाई लेख्दाखेरि SO4 भयो, 1 हामी लेख्दैन, 4 1 जा 4। तर सल्फेटको चाहिँ हामीले 2 सोडियमलाई लेख्छ। र अब यसको प्रोडक्टमा आउँछ के आउँछ भन्दाखेरि चाहिँ बेरियम सल्फेट यो नयाँ व्हाइट प्रेसिपिटेट भनेको यही हो। इन्सोलुबल इन वाटर भनेको यही हो, इन्सोलुबल इन वाटर। र अर्को चाहिँ सोडियम क्लोराइड। यहाँनिर तपाईले देख्नुहुन्छ बेरियमको पनि भ्यालेन्सी 2, सल्फेटको पनि 2 हुँदाखेरि यो रेसियोमा 1:1 भयो, सक्यो। सोडियमको पनि त्यही भयो, सोडियमको भ्यालेन्सी 1, क्लोराइडको पनि 1 भएपछि यसको पनि सक्यो, NaCl भयो है, सक्यो। र अब व्हाइट प्रेसिपिटेट भनेको चाहिँ यो हो। अनि यो जुन चाहिँ हामीले रियाक्सन हामीले लेखेको छौँ एकर्डिङ टु द रियाक्सन, यहाँनिर न्यू सब्स्टेन्स फर्म भएको छ। यो चाहिँ माथि प्रेसिपिटेट भएर बस्छ। अनि सोडियम क्लोराइड चाहिँ वाटरमा डिजल्भ भएर सोलुसनमै रहन्छ। त्यसो हुँदाखेरि यहाँनिर हाम्रो आँखाको अगाडि दुईटा सब्स्टेन्स फर्म हुन्छ। त्यो दुईटा सब्स्टेन्स चाहिँ एउटा हो
बेरियम सल्फेट, अर्को चाहिँ सोडियम क्लोराइड। बेरियम सल्फेट, सोडियम क्लोराइड, यो चाहिँ दुईटा। यो चाहिँ वाटरमा डिजल्भ भएर रहन्छ। अर्को चाहिँ इन्सोलुबल, वाटरदेखि छुटिएर पानीदेखि माथि अलग्गै भएर त्यो चाहिँ छुटिएर बस्छ, किनभने त्यो चाहिँ वाटरमा मिक्स हुँदैन, के भन्छ त्यो डिजल्भ हुँदैन हैन। इन्सोलुबल भन्नाले चाहिँ त्यो डिजल्भ हुँदैन, त्यही कारण त्यो वाटरदेखि छुटिन्छ। र मैले यो फेरि पनि भनिसकेको छु है। अब यसलाई हामीले ब्यालेन्स गर्न पनि त सिक्नु पर्यो हैन। ब्यालेन्स गर्नु पर्दाखेरि यहाँनिर बेरियम हामीले बराबरी लेख्दैछौँ, क्लोराइन चाहिँ यहाँ 2 तर बट क्लोराइन यहाँ ओन्ली 1, सोडियम 2 देख्दैछौँ यहाँनिर 1 मात्रै। त्यसो हुँदाखेरि सोडियम र क्लोराइन चाहिँ हामीले ब्यालेन्स गर्न पर्ने देख्दैछौँ हामीले हैन। त्यसो गर्दाखेरि क्लोराइनलाई पनि 2 बनाउनु पर्ने, सोडियमलाई पनि 2 बनाउनु पर्ने कुरा चाहिँ हामी यहाँ देख्दैछौँ, किनभने यहाँ क्लोराइन 2 छ, सोडियम पनि 2 छ। त्यसको लागि हामीले यसको अगाडिबाट 2 लगाइदियो भनेदेखि नम्बर अफ सोडियम 2 भयो, क्लोराइनको नम्बर पनि 2 भयो, ब्यालेन्स भयो। सल्फेट तपाईँको बराबरी छ, सल्फेटमा तपाईँको सल्फर, नम्बर अफ सल्फर 1, नम्बर अफ सल्फर 1, अक्सिजन 4, अक्सिजन 4, therefore all elements are equal on both the side. This is called balance chemical equation है। अहिले बुझ्नुभयो। जहिले पनि हामीले वर्ड इक्वेसनबाट फर्मुलिक इक्वेसनमा लेख्नु, त्यसको बादमा ब्यालेन्स गर्न तपाईँले कहिले पनि नभुल्नुहोस्। यदि कुनै इक्वेसन पनि जब ब्यालेन्स गरिँदैन त्यसले चाहिँ ल अफ कन्जर्भेसन अफ मासलाई कन्ट्राडिक्ट गर्छ, अनि त्यसलाई स्केलेटल पनि भनिन्छ हो। अब हामीले यहाँबाट सिकिहाल्यौँ, तर स्पेसली आजको हाम्रो टपिक अनुसार भन्नु हो भनेदेखि चाहिँ आजको टपिक चाहिँ तपाईँको डिस्प्लेसमेन्ट रियाक्सन हो। डिस्प्लेसमेन्ट रियाक्सन, डबल डिस्प्लेसमेन्ट रियाक्सन। डबल डिस्प्लेसमेन्ट कसरी भयो भन्दाखेरि चाहिँ अब हामीले अस्तिको डिस्प्लेसमेन्ट रियाक्सन मात्रै सिकेको थियौँ, आज डबल डिस्प्लेसमेन्ट रियाक्सन हामीले सिक्दैछौँ। यसबाट चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ तपाईँलाई यसबाट बुझ्ने गरी बुझाउनु पर्दाखेरि एउटा अल्फाबेटिकल लेटरबाट म तपाईँलाई बुझाउँदैछु हैन। एबी प्लस सिडी गऱ्यौँ हैन। डबल डिस्प्लेसमेन्ट चाहिँ अब यहाँबाट मात्रै हामीले बुझ्छौँ, यहाँ माथिबाट तपाईँले बुझ्नु भएको छैन भने यो इक्जाम्पलबाट तपाईँले अब माथिको बुझ्नुहुनेछ हो। म यहाँ देखाउँदैछु वाट इज डबल डिस्प्लेसमेन्ट रियाक्सनको। एकछिनबाट म तपाईँलाई यसको डेफिनेसन पनि लेखिदिन्छु, तपाईँले यहाँबाट चाहिँ पहिला बुझिहाल्नुहोस्। डबल डिस्प्लेसमेन्ट रियाक्सनमा भने चाहिँ के हुन्छ भनेको चाहिँ प्रोडक्टमा एउटा आइन्स भयो, यिनीहरू बी र डी चाहिँ तपाईँको आइन्स भयो। आइन्स भन्ने कुरालाई चाहिँ तपाईँले अगाडिबाट पढ्नु भएको छ, म तपाईँलाई यो आइन्सको विषयमा अगाडि नै भनिसकेको छु। र आइन्स अब के भयो त भन्दाखेरि अब हेर्नुहोस्, दुईवटा रियाक्टेन्ट छ, रियाक्टेन्टमा ए र बी म तपाईँले यहाँ लेख्दैछु ल, हेर्नुहोस् है त। यहाँ ए भयो प्लस अर्को चाहिँ सी छ। यो ए र सीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ए को आइन्स बी छ, सी को आइन्स डी छ। हेर्नुहोस् है, अब यो बुझ्ने तरिका जस्तो प्रकारले म तपाईँलाई यो बुझ्न सक्नु भने म अर्को पनि म बताउँदैछु यो डबल डिस्प्लेसमेन्ट रियाक्सन के हो भनेर। यो ए र सीले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको आफ्नो आइन्सलाई चाहिँ उनीहरूले साट्छ, यता एकअर्कामा एक्सचेन्ज गर्छ। बुझ्नुभयो? साट्दाखेरि के भयो, अब यो बी चाहिँ अहिले ए को छ हो, आफ्टर रियाक्सन चाहिँ यो बी चाहिँ सी को हुन्छ। हेर्नुहोस् अब सी यो बी यहाँ आयो, डी चाहिँ यहाँ आयो हो, डी चाहिँ ए लाई गयो, बी चाहिँ सी लाई गयो। यो चाहिँ रियाक्टेन्टले चाहिँ आफ्नो आइन्सलाई चाहिँ साटेको छ, देख्ने भएन। अब सम्झिनुहोस् त, यो बी कोसित थियो अघि बिफोर रियाक्सन, यो बी एसित थियो हैन, अनि डी कोसित थियो, सीसँग थियो। तर यहाँको मतलब यहाँनिर राइट ह्यान्ड साइड आइसक्दा उनीहरूले आफ्नो आइन्सलाई चाहिँ के गरेछ, चेन्ज गरेर साटेको छ हो, साटासाट गरेको छ।
सिम्पल भाषामा भन्नुपर्दाखेरि साथीभाइमा होइन एकाअर्कालाई मन परेको सामानहरू साटासाट गर्छ नि होइन, औँठीहरू साटासाट गर्छ, लेख्ने पेनको साटासाट गर्छ। त्यसै सम्झिनुहोस् यहाँनिर रियाक्टेन्ट्सले चाहिँ आफ्नो आइन्सलाई चाहिँ एक्सचेन्ज गरेछ, साटासाट गरेको छ। अब अर्को पनि तपाईँले बुझ्नु भएन भने म फेरि पनि बताउँदैछु ल। XA अब YB यिनीहरूले अब आफ्नो आफ्नो आइन्सलाई चेन्ज गर्दैछ है त। X को आइन्स भयो A, Y को आइन्स भयो B। बुझ्नुहुँदैछ है। अब B कसको हुन्छ? X को हुन्छ। A कसको हुन्छ? Y को हुन्छ। त्यो चाहिँ हामीले राइट ह्यान्ड साइडमा लेख्छौँ। गर्दाखेरि X को प्लेसमा B आउने भयो अनि Y को प्लेसमा चाहिँ A आउने भयो। अब बुझ्नुभयो डबल डिस्प्लेसमेन्ट रियाक्सन? बुझ्नु भएन भने तपाईले गिभ अप कहिले नगर्नुहोस्, रिपिट गर्नुहोस्, हेर्नुहोस् बुझिहाल्नुहुन्छ। तपाईको आफ्नै लेटर बनाएर पनि यसरी चेन्ज गरेर लेख्न सिक्नुहोस् डबल डिस्प्लेसमेन्ट रियाक्सन, तपाईले बुझिहाल्नुहुन्छ। अब यो जति यो इक्जाम्पल लिएर बुझाइएको छ यो तपाईको लागि सायद इक्जाममा पनि आउन सक्छ। यो इक्जाम्पल इम्पोर्टेन्ट हुन सक्छ हो, इक्जाम्पल हुनु इम्पोर्टेन्ट छ। यो रिपिटेडली इक्जाममा आउने टेस्टहरुमा आउने क्वेसन यो आइडिया हो। यहाँ चाहिँ के भयो त भन्दाखेरि अब हेर्नुहोस् बेरियमको आइन्स यहाँनिर तपाईले देख्नुहुँदैछ हैन, अनि सोडियमको पनि आइन्स यहाँनिर देख्नुहुँदैछ। यो सबै इक्जाम्पल बुझाउनको लागि चाहिँ यो रियाक्सन डबल डिस्प्लेसमेन्ट रियाक्सन भयो भनेर चाहिँ बुझाउनको लागि हो। अब यहाँनिर देख्नुभयो बेरियमको आइन्स चाहिँ सोडियममा गयो अनि सोडियमको आइन्स चाहिँ बेरियममा गयो। ठिक्क यहाँ तपाईले साटिएको देख्नुभयो। यहाँ के भएको छ एकअर्कामा यिनीहरुको आइन्स चाहिँ चेन्ज भएको छ हो। यो सल्फेट अघि सोडियमको अगाडि थियो अनि क्लोराइन चाहिँ बेरियमसित थियो, तर अहिले एकअर्कामा चेन्ज भएको छ। त्यसो भन्दाखेरि यहाँनिर यो व्हाइट प्रेसिपिटेट इनसोल्युबल इन वाटर बेरियम सल्फेट चाहिँ फर्म भएको छ र यो आजको लेसन अनुसार डबल डिस्प्लेसमेन्ट रियाक्सनको वान अफ द इक्जाम्पल भयो। अब अरु पनि त इक्जाम्पलहरु डिस्प्लेसमेन्ट रियाक्सनको इक्जाम्पलहरु अरु पनि तपाईको अगाडि म राख्छु, त्यो म तपाईलाई गरेर लेखेर देखाउन चाहन्छु। किनभने डबल डिस्प्लेसमेन्ट रियाक्सनको पनि हामीले डेफिनेसन सहित हामीले यसको फर्मुला इक्वेसन पनि त हामीले लेख्न सक्नु पर्यो। भन्दाखेरि अरु छ एउटा तपाईको अगाडि लेख्नु पर्दाखेरि सोडियम क्लोराइड प्लस सिल्भर नाइट्रेट हो। सिल्भर क्लोराइड तपाईले बुझ्नुभयो नि यो माथिबाट इजिली हैन। सिल्भर क्लोराइड भनेको अब यो सोडियमको क्लोराइड चाहिँ सिल्भरले पाउँछ हैन, सिल्भरले पाउँछ सोडियमको आयन सिल्भरले पाउँछ, त्यसले गर्दा सिल्भर क्लोराइड भयो। सिल्भरले पायो, यता सोडियम नाइट्रेट हुन्छ NaNO3 हो। यो दुईटामा भ्यालेन्सी दुईटैको 1 भएको कारणले गर्दा यहाँनिर AgCl भइहाल्यो हो। अनि यहाँ पनि सिल्भर नाइट्रेट भनेर दुईटैको भ्यालेन्सी 1 छ। यहाँनिर देख्नुहुँदैछ सोडियमको पनि भ्यालेन्सी 1, नाइट्रेटको पनि 1। त्यसो हुँदाखेरि उनीहरुको नम्बर अफ द एटम्समा चाहिँ केही पनि चेन्ज छैन। आज नयाँ कुरामा फेरि तपाईलाई केही पनि बताइराख्न चाहन्छु भने बिफोर रियाक्सन उनीहरुको भ्यालेन्सी चाहिँ आफ्टर रियाक्सन चाहिँ नम्बर अफ द एटम्समा चेन्ज हुन्छ। यो कुरा पनि याद गरिराख्नुस्। ओके, अब हामी ब्यालेन्सको कुरालाई याद गर्नु। यो ब्यालेन्समा छ कि छैन। सोडियमलाई त हामीले बराबरी लेख्दै छौं, क्लोराइनलाई पनि हामीले बराबरी लेख्यौं, सिल्भरलाई पनि बराबरी लेख्यौं, नाइट्रेटलाई पनि बराबरी लेख्यौं। यहाँनिर तपाईले देख्नुहुँदैछ यो इक्वेसन अलरेडी ब्यालेन्स छ, तर दिस इज वान अफ द
एक्जाम्पल अफ डिस्प्लेसमेन्ट रियाक्सन यहाँनिर पनि तपाईँले देख्नुहुँदैछ डिस्प्लेसमेन्ट रियाक्सन। अब तपाईँको अगाडि कुनै पनि रियाक्सन लेखिन्छ, तपाईँले भन्न सक्नुहुन्छ यो कुन चाहिँ रियाक्सन हो भनेर। त्यो तपाईँको आज स्किल हुन्छ। यो बुझ्नको लागि, त्यो भन्न सक्नुको लागि तपाईँले यो फेरि पनि राम्रोसँग बुझ्नुहोस्, तपाईँले बुझिहाल्नु नै छ। बुझ्नु भएन? यो पनि एउटा के हो, डबल डिस्प्लेसमेन्ट रियाक्सनको इक्जाम्पल हो। रियाक्सन अर्को पनि छ तपाईँको अगाडि म राख्दिनु, सोडियम कार्बोनेट। सोडियम कार्बोनेटको तपाईँलाई थाहा छ नि होइन, CO3 अनि यिनीहरूको भ्यालेन्सी, कार्बोनेटको भ्यालेन्सी 2 हुनुको कारणले गर्दा सोडियमलाई लेखिन्छ। त्यहाँदेखि सोडियम कार्बोनेट क्याल्सियम क्लोराइड हो, यहाँ क्लोराइडमा 2 आएको कारण क्याल्सियमको भ्यालेन्सी हो। अब तपाईँले इजिली लेख्न सक्नुहुन्छ यहाँनिर, फर्स्टमा सोडियम लेख्नुहोस्, क्लोराइड लेख्नुहोस्। अझै तपाईँलाई यहाँनिर डबल डिस्प्लेसमेन्ट लेख्न म सिकाउँदै पनि यहाँनिर सिकाइराखेको छु, तपाईँले बुझ्नुहुन्छ ल। सोडियम यता प्लसमा क्याल्सियम छ है, सोडियम र क्याल्सियमले उनीहरूको भन्छ आयन्सलाई चाहिँ एकअर्कामा एक्सचेन्ज गरेपछि यिनीहरूको आयन्स हो होइन। अब एक्सचेन्ज गर्छ, यो सोडियमसँग आउँछ, यो यता आउँछ, गर्दाखेरि क्याल्सियम क्लोराइडको सोडियम क्लोराइड भयो हो, क्याल्सियम कार्बोनेटको CaCO3 हो, डबल डिस्प्लेसमेन्ट रियाक्सन तपाईँले देखिहाल्नु भयो। अब यहाँनिर अलिकति ब्यालेन्स गर्नुपर्ने जस्तो देखिँदैछ। यो चाहिँ तपाईँ कहिले पनि नभुल्नुहोस्, लेखेपछि सोडियम दुईवटा देख्नुहुँदैछ, एउटा अर्को देख्नुहुँदैछ कार्बोनेट र एउटा बराबरी छ, क्याल्सियम बराबरी छ, तर क्लोराइन यहाँ दुईवटा छ, यहाँ एउटा छ हो। कतिवटा एलिमेन्टले पार्टिसिपेट गरेको छ, सोडियम, कार्बन, अक्सिजन, क्लोराइन। त यहाँनिर के देखिँदैछ, सोडियमलाई पनि दुईवटा बनाउनु पर्ने, अन्त क्लोराइनलाई पनि दुईवटा बनाउनु पर्ने के छ है। यसको अगाडि 2 लेखिदियो भने सोडियम अनि क्लोराइन दुईवटा भइहाल्यो हो। यो इक्वेसन पनि ब्यालेन्स भयो, सक्यो हो। आज हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सनलाई हामीले सिकेको छौँ। अरू पनि तपाईँले यस्तो डबल डिस्प्लेसमेन्ट रियाक्सनहरू तपाईँले पाउनुभयो भने आफ्नो नोट्स बुकमा लेखेर हेरिराख्नुहोस्। डबल डिस्प्लेसमेन्ट रियाक्सनको हामीलाई रियाक्सन याद हुनु पर्यो। अर्को डिस्प्लेसमेन्ट रियाक्सनमा तपाईँले के बुझ्नुभयो, यसको डिफ्रेन्स पनि तपाईँले छुटाउन सक्नु पऱ्यो नि। डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ तपाईँको के हुन्छ, रियाक्टिभ मेटल डिस्प्लेसेस लेस रियाक्टिभ मेटल फ्रम इट्स आयन्स, तपाईँले गएको भिडियोमा पढिसक्नु भयो होइन। र अब हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सनको डेफिनेसन पनि म तपाईँलाई लेखिदिन्छु। डबल डिस्प्लेसमेन्ट रियाक्सनको डेफिनेसन, डबल डिस्प्लेसमेन्ट रियाक्सन अब तपाईँले आफ्नै ल्याङ्ग्वेजमा तपाईँले डेफिनेसन तपाईँ आफै बनाउन सक्नुहुन्छ हो, किनभने हामीले माथि बुझिहालेका छौँ। The reaction in which there is an exchange of ions, exchange of ions between the reactants. यति नै हो। This reaction called double displacement
डबल डिस्प्लेसमेन्ट रियाक्सन बुझिहाल्नु भयो नि होइन हामी यहाँबाटै हामी आफै डेफिनेसन पनि बनाउन सक्छौँ अब हामीले प्राय केमिकल रियाक्सन एन्ड इक्वेसनबाट हामीले धेरै सकिसकेका छौँ आउँदो रियाक्सनमा तपाईँले सिक्नुहुनेछ अक्सिडेसन रियाक्सन आजको लेसन यही समाप्त गरिँदैछ